यहाँ भीरमा गाईद्वारा देखिनु भा हुनाले पछिका मान्छेलाई भ्रम नपरोस् भनेर गाईद्वारा देखिया हो है भन्नी बनाएर यो गाईको स्वरूप हेर्नुस् त यहाँ प्रत्यक्ष गाई छन् त अब कसरी नमान्ने अब यहाँ दुप्चेश्वरको इतिहासमै हामीले सोचेको कुरो पुगेन भन्ने रेकर्डै नभए यस्तो चमत्कार भन्न परेन यो नै महान ठुलो कुरो हाम्रो यो अनि भगवान्लाई त फेरि यो शक्तिशाली देवी देवता चाहिँ सङ्गीतद्वारा खुसी हुन्छन् अनि त्यो हिसाबले उहाँहरूले ढ्याङ्ग्रा बजाएर सैसला बुम्बा सै भन्दै हरेक गाना गाएपछि भगवान् खुसी भइन्छ र जो मनुष्य आएर यहाँ भावपूर्ण तरिकाले पूजा अर्थ ध्यान गर्छन् भने जे चिताएर आउँछन् त्यही फल पाउनेछन् यही कुराको प्रचार गर भनेर सपनामा जोगीको रूप बनेर भगवान्ले त्यो गोठाला बासु तामाङ भन्नेलाई भनिदिनु भएछ दर्शकबिन नमस्कार तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म गणेश लामाको तर्फबाट खोज मिडियाको खोजी तपाईँहरूको साथ पनि उद्देश्य लिएर विभिन्न क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरूलाई उठान गर्ने क्रममा आज हामी विशेष गरेर नुवाकोट जिल्लामा आइपुगेका छौँ नुवाकोट जिल्लामा यस्तो खालको एउटा धार्मिक स्थल रहेछ विगतमा हामीलाई थाहा थिएन एकजना भाइ मार्फतबाट हामी यो ठाउँमा आइपुग्दा यहाँको एउटा महादेवको थान रहेछ दुप्चेश्वर महादेव रहेछ महादेवको बारेमा विशेष हामीले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई जानकारी दिनको लागि खोज मिडिया मार्फत जमर्को गरिरहेको अवस्था छ यहाँको विषयमा विस्तृत जानकारी लिनको लागि यहाँका पुजारी गुरु हामीसँग हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गर्छ तपाईँ हाम्रो सोच र नयाँ खोज गुरुजी नमस्कार स्वागत छ तपाईँलाई खोज मिडियामा हजुर नमस्कार यहाँहरूलाई पनि खोज मिडिया मार्फत यहाँ बुझ्ने मौका दिने खोज्नु हजुरहरूलाई धन्यवाद छ हजुरको शुभ नाम भन्नुहोस् न मेरो नामै चाहिँ भगवान हरि धिताल ए हजुर अनि यो दुप्चेश्वर महादेवको बारेमा तपाईँले अब टाइम लाग्न सक्ला होइन विस्तृत छोटकरीमा भनिदिनुहोस् न यो कस्तो खालको महादेव हो उत्पत्तिको बारेमा अनि यहाँको विशेषता यहाँ दर्शन गर्दा के फल पाउँछ त्यसको बारेमा छोटकरीमा तपाईँले भनिदिनुहोस् न धन्यवाद हो के भने किनभने यो भगवान् दुप्चेश्वर महादेव भने उहाँ हुनुहुन्छ यहाँ चाहिँ बहुत शक्तिशाली रूपको महादेवको रूपमा दुप्चेश्वर महादेवलाई मानिन्छ अब यो हाम्रो उत्तर प्रदेश भनौँ अर्थात् हिमालय प्रदेश क्षेत्र यो अनकन्तार दुलाभित्र पस्यास्तो ठाउँमा यो हिमाली काखमा अवस्थित यो सूर्यकुण्डबाट बगाएर निकास झारेर लिएर आएको सूर्यमती गङ्गाको समीप बनाएर भगवान् दुप्चेश्वर महादेवको विराजमान या ध्यानमग्नले विराजमान हुनुहुन्छ अब यहाँ चाहिँ अब उत्पत्तिको विषय हजुरहरूले सोध्नुभयो उत्पत्ति भगवान् कसरी देखिनुभयो त भन्ने विषय चाहिँ बहुत गहिराई छ एउटा मार्मिक छ जस्तो अब यहाँ यो तल यो खेततिर पहिला गोठमल्ले भन्थे त्यो गोठमल्दै जाने क्रममा चाहिँ भगवान् यहाँ ध्यानमग्नले यहाँ विराजमान हुनुहुँदैछ अब भगवान् देखिनु पऱ्यो नि त देखिनलाई चाहिँ भगवान्ले त्यहाँबाट दुनु गाई अलिक दुध धेरै आउने खाले गाई चाहिँ यहाँ भगवान्ले यहाँ ल्याएर राखेर तल रास्तो बनाएर यहाँ केही दिन राखेर बासु तामाङ भन्ने गोठालो रहेछन् त्यतिखेर गोठालालाई सपनामा अब यो जोगी रूप बनेर भनिदिनु भएछ कि यस्तो खालको परामाथि भगवान् महादेव ध्यानमग्नले विराजमान हुनुहुन्छ त्यहाँ तिमीहरूको गाई गएर दुध चढाएर बसिरहेछ हरा छैन अन्यथा नमान यहाँका वास्तविक कुराको प्रचार गर पूजा चलाउने माध्यम गराओ यति गर्यो भने तिमीहरूको गाई पनि जुन ठाउँबाट हराएछ त्यही ठाउँमा आइपुग्छ र जो मनुष्य आएर यहाँ भावपूर्ण तरिकाले पूजा अर्थात् ध्यान गर्छन् भने जे चिताएर आउँछन् त्यही फल पाउनेछन् यही कुराको प्रचार गर भनेर सपनामा जोगीको रूप बनेर भगवान्ले त्यो गोठाला बासु तामाङ भन्नेलाई भनिदिनु भएछ अनि भनिसकेपछि अचम्मको अद्भुत नयाँ सपना देख्यो नि त आजसम्म नदेखेको सपना देखेपछि त अलि जान्ने बुझ्नेले भन्दै हिँड्नु पऱ्यो नि त भन्दै जाने क्रममा अलि आए हेर्न आउँदाखेरि अब यहाँ तिनवटा खाल्टा छन् यहाँ एउटा खाल्टो अब पछि हुन्छ यहाँ एउटा खाल्टो त्यहाँ उहाँ बाबु बसेडामा एउटा खाल्टो यहाँ एउटा खाल्टो यहाँ तिनवटा खाल्टा छन् अब यसको अर्थ के हो भने ब्रह्मा विष्णु महेश्वर म एकै स्वरूपमा रहेको छु भनेर देखाउनु खोज्नुभयो अब यहाँ भगवान्को स्वरूप पनि तिनवटा स्वरूपमा छन् यतापट्टि डोलेश्वरको रूपमा उतापट्टि केदारनाथको रूपमा यता हिमालयको तिनवटा स्वरूपको रूपमा भगवान् ब्रह्मा विष्णु महेश्वर म एकै साक्षात्कार हुँ भनेर देखाउनु खोज्नुभयो त्यसरी रहनु भएको छ अब यो तिनवटा खाल्टामध्ये यो खाल्टा भयङ रहेछ
यो कुना हाल्ना भयो नि चुइनी ठाउँ अनि भगवानलाई गाईले चढाएका दुध धार यो हाल्ना परे त्यो चुइनी ठाउँबाट चुइयार वहाँ तल गणेश मन्दिर भन्दा माथिबाट दुई ढुङ्गाको चेप्पा अन्तरबाट दुध धार धरर र वर्षा गरेर त्यस्तो खसालेर त्यसको आधारले खोज्दै आउने क्रममा यो कुर्सिमलाका रुख भयो यो यसको जरा चाहिँ तल तल झोलिँदै आउँछ यसको जरामा झुनेर रुखा चढेर हेर्दा भगवानको यो स्वरूप यति यति होचो मात्रै पाथी घोप्टे भन्दा केही हल्का सानो यो स्वरूप अहिले जुन यति ठुलो हुनुहुन्छ यो स्वरूप पाथी घोप्टे जत्रो शिलालाई अविरल दुधका धारा वर्षा गरेर बसिरहेको त्यस्तो बासु तामाङले फेला पारे अनि उहाँहरूको भाषाद्वारा अब दुप्चेश्वर भनेको हाम्रो भाषा होइन हाम्रो अहिले राष्ट्रिय भाषा अब नेपाली भाषा भन्छौँ नि यो हाम्रो भाषाद्वारा उहाँ भगवान् देख्नु भएन तामाङद्वारा यो तामाङ भाषा हो यो दुप्चेश्वर भनेको दुप्चे डुप्चो दुई ढुङ्गाको भगवान्लाई चढाएका दुधका धारा दुई ढुङ्गाको चेपो अन्तरबाट निस्यो भने डुप्चो महादेव भन्यो डुप्चो महादेव भन्यो अनि हामी जस्तोले चाहिँ अलि अब भ्रंश विकसित तरिकाले दुप्चेश्वर अब दुप्चोलाई दुप्चेश्वर भएर ईश्वर चाहिँ पछि हामी जस्ताले थपिदिएर दुप्चेश्वर भएर प्रख्यात हुनुभयो अहिले पनि कतिपय माथिल्लोको माथिल्लोको मान्छेले डुप्चो महादेवै भन्छन् डुप्चो महादेव दुई ढुङ्गाको चेपाबाट दुधका धारा भगवान्लाई चढेका दुधका धारा निस्यो भने अनि उहाँहरूको आफ्नो भाषाद्वारा सोही सोहीलाई बुम्बो सोही भन्दै ढ्याङ्ग्रा बजाउँदै भगवान्को त्यो बजा चाहिँ सङ्गीत गा हो कि भगवान्लाई भजन गा हो त्यो चाहिँ हामीले सुन्दा अर्कै तरिकाको सुनिन्छ भने उहाँहरूको भजन हो त्यो मार्मिक भजन हो अनि भगवान्लाई त फेरि यो शक्तिशाली देवी देवता चाहिँ सङ्गीतद्वारा खुसी हुन्छन् अनि त्यो हिसाबले उहाँहरूले ढ्याङ्ग्रा बजाएर सोही सोहीलाई बुम्बो सोही सोही भन्दै हरेक गाना गाएपछि भगवान् खुसी भइगयो अनि यहाँ उनले त्यही रुखमा बसेर स्तुति गरे कि यस्तो हृदयदेखि स्तुति गरेछन् कि भगवान् प्रत्यक्ष हुनुभएछ खुसी हुनुभएछ जसरी हजुरले यो गाई जुन ठाउँबाट यहाँ लिएर आएर यसरी देखिनुभयो त्यही रूपले सकुशल जुन ठाउँबाट लिएर आउनु भएको छ त्यही ठाउँमा आइपुगोस् महादेव डुप्चो महादेव भने अनि भनिसकेपछि त्यो भनेको भोलिपल्ट उज्यालो हुन नपाउँदै चाहिँ यहाँ भगवान्लाई चढाउने दुध चढाउने गाई चाहिँ त्यो खेतको वरिपरि त्यो गोठको वरिपरि चरिरहेको रहेछ ओहो भगवान् भक्तको पुकारा सुनेर अहिले प्रत्यक्ष प्रभु खुसी भएर जुन रूपले मैले भनेको थिएँ त्यही सकुशल आज दर्शन अर्थात् फेला पारौँ हजुरको जय होस् हजुर शक्तिशाली हुनुहुन्न रहेछ हजुरको कृति फैलाउनेछौँ पूजा चलाउनेछौँ हजुरको मेला लगाउनेछौँ परमेश्वर डुप्चो महादेव भनेर त्यो दिन चाहिँ कहिले परेछ भन्दा यो धान्य पूर्णिमा भन्छन् मङ्सिरमा मङ्सिर पूर्णे त्यो दिनको अघिल्लो चतुर्दशीको दिन त्यसो भएछ देखिनु भयो भनौँ अनि भगवान् त्यो दिन चाहिँ यहाँ विशाल भगवान्को मेला लाग्छ यहाँ ठुलो यहाँ थामेर साध्य लाग्दैन कति काँडा आउँछन् नसोचे मान्छे ओहिरिन्छन् त्यो दिन अनि व्यापक हुन्छ दुप्चेश्वरको यो मेला मङ्सिर महिना भनेर मानिन्छ त्यसमध्ये पनि एकादशीबाट सुरु भएर द्वादशी त्रयोदशी सानो जात्रा त्रयोदशी चतुर्दशी ठुलो जात्रा भनेर लाग्छ पूर्णिया दिन दर्शन गर्दै फर्किने गर्छन् लगत्तै पञ्चमीसम्म चाहिँ विशेष मेला नै चलिरहन्छ त्यसमध्येको चतुर्दशीको दिन विशाल मेला यहाँ दुप्चेश्वर र अर्को अब शक्तिको विषय भगवान्को अचम्मको अद्भुत शक्ति छ यहाँ कस्तो शक्ति भने यहाँ जे चाहियो त्यही पायौँ भन्ने मात्रै छ यहाँ दुप्चेश्वरको इतिहासमा नै इतिहासमा हामीलाई भएन र पाएनौँ भन्ने रेकर्डै भएन यहाँ दुई कुरा भने नि मिल्दैन एक कुरा भनेपछि भइहाल्ने जुनसुकै मागोस् चाहे राम्रो मागोस् चाहे नराम्रो मागोस् तर भगवान् दुप्चेश्वर महादेवले इच्छा सफल गरिहाल्ने अब नराम्रो त माग्ने कुरो भएन राम्रो माग्नु पर्यो अब नराम्रै मागे पनि भगवान्ले दिइहाल्ने भयो कि यहाँ चाहिँ यो अहिले कलियुगको चमत्कार हो कि यो अब यहाँ दुप्चेश्वरको इतिहासमै हामीले सोचेका कुरो पुगेन भन्ने रेकर्डै नभए यस्ता चमत्कार भन्न परेन यो नै महान ठुलो कुरो हाम्रो यो नेपाल भूमि चान्चुनिया तीर्थ होइन यो तपोभूमि यस्ता दिव्य धामहरू सरकारले नै प्रस्थान गरून् भन्ने लाग्छ विशेष चासो देओस् ध्यान देओस् भगवान्ले यस्ता तपोभूमि दिव्य मन्दिरहरूलाई चाहिँ एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार गरोस् भन्न चाहिँ म चाहन्छु र आम भक्तहरूलाई अर्थात् हाम्रो हिन्दू राष्ट्रभरिका आम भक्तहरूलाई भक्तजनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो जीवनमा कतिपय कुराहरू नमिलेको झन्झट भएको अर्थात् अपुरो भइरहेको अवस्था दुःख व्यक्त भइरहेको अवस्था हुनसक्छ नि त कसैलाई सन्तानको आवश्यकता हुन्छ कसैलाई छोराको आवश्यकता हुन्छ कसैलाई छोरीको आवश्यकता हुन्छ
कसैलाई अब विदेश जान पाऊँ भन्दाखेरि नमिलेको अवस्था हुन सक्दो रहेछ. अब त्यस्ता मान्छेहरू सफल हुन्छन्, अर्का बोली फुटेन, बच्चाका बोली फुटेन भने बोली फुटोस् भन्नलाई यहाँ आउँदाखेरि बोली फुट्ने छन्. अब जस्तो अब यहाँ कतिपय मान्छेको त के छ भने दाम्लो ल्याएर चढाउने दिने हो भनेर घिसार्दै लगाएर गाईको गलामा लगाएपछि नब्याउने गाई पनि गोरु खोजेर ब्याइहाल्ने. कसैको बच्चाको बोली फुटेन भने यहाँ पूजा आजा गरेर यो बच्चा किन बोली फुटेन प्रभु, चाँडै बोली फुटोस् भने कसैको यहाँ बस्दा बस्दै फुट्छ, चमत्कार. कसैको बाटा जाँदा फुट्छ, कसैको घरमा गएपछि फुट्ने फेरि आइहाल्छन्. कसैको सन्तान हुँदो रहेछ, सन्तान होस् भनेर यहाँ पूजा आजा गरेर एकदम हृदयदेखि विश्वास सुम्पेर प्रभु हामीले जाने बुझ्या त केही छैनन्, हामी अज्ञानी स्वरूप छौँ, प्रभु परमेश्वर हुनुहुन्छ, त्यस कारण हजुरको चरणमा आएको छु, मलाई यो मेरो यो इच्छा छ, यो चाँडै सफल होस् भनेर भगवान्लाई गुनासो गरेर गोडा ढोकिराखेर गएपछि पुगेन भन्ने कुरै छैन. पुग्यो भने फेरि आइहाल्छन्. कोही छ महिना भाग खुवाइसकेपछि लिएर आउँछन्, कोही वर्ष दिन अर्थात् कोही हिँड्न सक्ने भएपछि आउँछन्. कतिपय मान्छे त तपाईँहरूकै उमेरका नि आएका छन्. ल, मेरो बुवा मम्मीले म छोरो होस् भनेर माया रहेछन्, आउने ताल तरिका मिलाएर रहन्छ, म छोरो भइछु अनि अहिले म स्वयं आफै आछु भगवान्लाई त्यो बिन्ती बिसाउन आछु, मलाई जय होस्, एकदम हामी खुसी छौँ भन्दै आउँछन्. बहुत खुसी लाग्छ. अनि हाम्रो यो भन्नु चाहिँ हाम्रो नेपालको पहिचान गर्ने सांस्कृतिक परमेश्वरप्रतिको गहिरो विश्वास भयो. यस्ता यस्ता क्रियाकलाप भगवान्ले याद दिनुहुन्छ कि. अब यो मन्दिर भयो, यो भित्तो, यो भित्तो सहित भगवान् एउटै शिलामा उत्पत्ति हुनुहुन्छ, यो चान्चुने कुरो हो त. हेर्नु त अन्त मान्छेले बनाइदिएका मन्दिर हुन्छ होइन नि, अन्त मान्छेले बना पशुपतिनाथै मान्छेले बनाइदियो मन्दिर, भगवान् त स्वयं उत्पत्ति हो तर मन्दिर मान्छेले बनाइदियो. यहाँ त यो मन्दिर सहितै भगवान् एउटै शिलामा आफै उत्पत्ति आफै प्रकृतिले बनाइदिए अनि फेरि कुनामा यत्रो सम्म पहिलो ठाउँ बनाएर भगवान् ट्याक्क गोडा पसार बस्नुभयो, गोडा दुन ठाउँ यो खाल्टो. यहाँ भिरमा गाईद्वारा देखिनु भएको हुनाले पछिका मान्छेलाई भ्रम नपरोस् भनेर गाईद्वारा देखिया हो है भन्ने बनाएर यो गाईको स्वरूप हेर्नुहोस् त, यहाँ प्रत्यक्ष गाई छन् त. अब कसरी नमान्ने त्यो तपाईँ डिटाउको यहाँ ज्वरो हुँदै यो पुछार फिला गोडा यो पानी जमेको कल्चर होला गाईको स्वरूप. गाईद्वारा भगवान् यहाँ देखिनु भयो. अब यहाँ पाँच जन नेसा शङ्खको आकृति अटोमेटिक स्वयं उत्पत्ति हो बनावट, यो दाहिने शङ्ख भन्छ यसलाई. अब यहाँ केराको छ काइयो छ, यो साङ्लो झुन्ने मुन्याडा ट्याक्क केराको छ काइयो आकृति बनेका छ. उयाँ बर्फी मिठाई भगवान् शिवजीलाई मनपर्छ उत्यो एउटा, उत्यो आँपको डल्लो चालीमा थियो उत्यो एउटा प्रत्यक्ष छ नि, उता दियो छ कलश. नेपालको नक्सा उहाँ हेर्नुहोस् उत्यो, त्यो भित्री भागमा नेपालको नक्सा कुन चाहिँ उत्यो भित्री भागमा हेर्नुहोस् त, सगरमाथाको ज्वरो सहित भएर अहिले सरकारले लिपुलेक लिपुलेक भनेर चुच्चो सहित फर्काएको त्यस्तो यथार्थ छ. त्यो भित्री भागमा हेर्नुहोस् त सेम त्यस्तै, जस्तो नेपालको नक्सा त्यस्तै तर सानो स्वरूप देखाइदिएको छ. यसको अर्थ के हो भने नेपाल भूमिलाई चान्छु नि नठान, यो भगवानै भगवानको क्षेत्र दिव्य धाम हो भनेर देखाउनु सक्नु भयो. यहाँ नाग देवता छन्, यहाँ गणेश, बुढा नीलकण्ठ भगवान् छन्, उहाँ ब्रह्माजी हुनुहुन्छ, उहाँ देवी हुनुहुन्छ, यहाँ माथि हनुमान छन्। अब यो मन्दिरको बनावट हेर्दाखेरि एक हिसाबले हेर्दा ओमकारयुक्त छ, अर्को हिसाबले हेर्दा यो ठ्याक्कै नागको खडा हो, जस्तो शक्तिशाली देवी देवतालाई नागको ओछ्यान भइकन नागले छत्रको रूपमा यसरी ढाकेर बस्छ, यस्तो सम्बन्ध छ. नागले सर्प रिसाउँदा घाँटी दिनु भए यस्तो बनाउँछ नि सर्पले. मन्दिरको बनावट यस्तो, त्यो डल्लो टाउको हेर्नुहोस् त, चमत्कार छ त एउटै सिला, यस्तो अद्भुत तरिकाले यो भिरको ककेरामा यसरी विराजमान हुनुहुन्छ एउटै शिलामा. यो फेरि मन्दिरको बनावट हेर्नु न, एउटा बहुत मार्मिक छ के, यो नै हेर्नु जस्तो लाग्छ, यो मिसिनले कुदेर बनाएको त बुटै बुटायुक्त छ, यो नै चमत्कार हो नेपालको. यो नै चमत्कार हो. अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली यो धर्मप्रति आस्था, यस्तो खालको भगवान्प्रति आस्था रहेका हरेक नेपालीहरू हुनुहुन्छ, अहिले पनि नास्तिकता त्यति भएको छैन नेपाली होइन, अब यो जो जब आस्था हुन्छ त मान्छेलाई मनमा शान्ति सुख पाउने त्यहाँबाट हो आस्थाले होइन, त्यो एउटा पहिला चाहिँ एउटा के भन्छ कानुन नियम जस्तो टाइपको पहिला बनायो, त्यसले गर्दा नै अहिले हामी टिकेको छ, हामी त्यही माथि चाहिँ हामी हिँडिरहेको अवस्था छ. के भन्न चाहनुहुन्छ देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई? हो, अब यो अचम्म छ, अब यस्तो अद्भुत स्वरूपमा
अब भगवान दुप्चेश्वर हाम्रो नेपाल भूमिमा अद्भुत स्वरूपले विराजमान हुनुहुन्छ। दुप्चेश्वर नामद्वारा भगवान सञ्जाल भएर देशभरि अघि बढिरहनु भएको छ। अब अहिले मिडिया छ, हरेक मोबाइलहरू छ हात हातमा, हरेक सञ्जाल भएको छ, नेटहरू छन्, नेट खोलेर हेर्न सक्नुहुन्छ, हरेक सक्नुहुन्छ। यहाँको वास्तविकता भगवानको शक्तिको विषयमा जानकारी गराइएको छ। त्यो हिसाबले हजुरहरूले बुझेर आफ्ना जीवनमा केही अपुग, केही महत्त्वपूर्ण चिजहरू भइदियोस् भन्ने इच्छा छ। अर्थात् हाम्रो जीवनमा केही नभएका कुरा, हुनपर्ने कुराहरू, महत्त्वपूर्ण कुराहरू, हुनपर्ने कुराहरू केही नभएको अवस्था छ भने दुप्चेश्वर भगवान्लाई सम्झिनुहोस्। दुप्चेश्वर भगवान्लाई सम्झेर हृदयदेखि भावपूर्ण तरिकाले यहाँ आएर जो सकेको जो भएका चिजहरू ल्याएर अर्पण गरेर आफ्नो भाव प्रकट गर्नुहोस्। तपाईँको जीवन सफल हुन्छ र सफल गराउनुहोस् भन्न चाहिँ देश विदेशमा रहेका आम भक्तजनहरूलाई चाहिँ यो म सन्देश दिन चाहन्छु। ल, धेरै धेरै धन्यवाद गुरुजी। हस्, नमस्कार, जय होस्। र अर्को एउटा कुरा पनि जोड्न चाहन्छु, विशेष गरेर सरकारले नै प्रोत्साहन गरोस् पनि भन्न चाहन्छु। किनभने यहाँ जे चाहियो त्यही पायौँ भन्ने भनेर आउने लाखौँ मान्छे आउने यस्तो ठाउँमा बाटोघाटो अलिक चाँडै बनिदियोस्, सरसुविधा भइदियोस्, पिच भइदियोस्, यो ठाउँसम्म आउन सक्ने त्यस्तो राम्रो बाटो बनिदियोस् र सबैले सहज महसुस गर्दै आएर आफ्नो जीवनलाई सफल गराउन् र सरकारले या विशेष गरेर चासो दियोस् भन्न चाहिँ चाहन्छु म। हस्, धन्यवाद।